नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले नेपालका 55 वटा भन्दा बढी सिटीका लागि धेरैजना कर्मचारी खोजेको छ। यसरी धेरै सिटीहरूमा धेरै कर्मचारी खोज्दा हामी पनि त्यो जबमा पर्ने चान्स चाहिँ बढी हुन्छ। तसर्थ हजुरहरूका लागि यो प्याकेज चाहिँ महत्त्वपूर्ण हुन्छ। र जो चाहिँ ब्याङ्क फाइनेन्स अथवा भनौँ न त्यो सेक्टरमा लाग्न खोज्दै हुनुहुन्छ त्यस्ता व्यक्तिका लागि यो ब्याकेज चाहिँ अझै महत्त्वपूर्ण छ भने ब्याङ्क फाइनेन्स बाहेक अथवा त्यो म्यानेजमेन्ट पढेका बाहेक अन्य व्यक्तिहरूले पनि यसमा अप्लाई गर्ने चाहिँ सकिन्छ। आज हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल गर्छौँ र नेपालका कुन कुन सहरहरूको लागि कर्मचारी मागिएको भनेर पनि हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ, राम्रा प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गरिदिने अनुरोध गरेँ र के कुराहरू सुधार गर्नुपर्ने छ भने पनि कमेन्टमा राखिदिनुहुनेछ भन्ने अपेक्षा गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारणले हाम्रो स्क्रिनमा व्हाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति यहाँहरूलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्थेँ। आजको यो भ्याकेन्सीमा गाडी पनि अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन रिलायबल लाइफ इन्सुरेन्स एउटा कम्पनी रहेको छ। नेपालमा काम गर्ने लाइफ इन्सुरेन्स कम्पनी हो र नेपालको एउटा लाइफ इन्सुरेन्स कम्पनीहरूमध्ये राम्रै खालको इन्सुरेन्स कम्पनीमा पनि यसलाई लिने गरिन्छ र यसले नेपालका थुप्रै सिटीहरूको लागि विभिन्न किसिमका कर्मचारीहरू मागेको छ। जसमा पहिलो भनेको प्रोभिन्सियल हेड चाहिएको छ, काठमाडौँ भ्याली र काठमाडौँ लुम्बिनी र कर्णाली भ्यालीको लागि यो चाहिँ चाहिएको छ। र यो पोजिसनले चाहिँ नि विशेष गरी सम्बन्धित प्रोभिन्समा बसेर त्यो प्रोभिन्सका प्रोभिन्सलाई चाहिँ फर्मुलेसन गर्ने, गाइडिङ गर्ने, सुपरभिजन गर्ने, बिजनेसको स्ट्राटेजीहरू बनाउने र अर्गनाइजेसनका सबै कामहरूलाई म्यानेज गर्ने यसको मुख्य काम रहन्छ। र यसमा अप्लाई गर्नलाई विशेष गरी ब्याचलर्स र मास्टर्स गरेको हुनुपर्छ भनेको छ। जुनसुकै विषयमा गरेको भए पनि भयो, अलिकति म्यानेज गर्ने गऱ्यो भने अझै राम्रो हुन्छ। कम्तीमा 10 वर्ष जति चाहिँ मार्केटिङ फिल्डमा र 5 वर्ष जति चाहिँ इन्सुरेन्स फिल्डमा काम गरेको हुनुपर्छ भनिएको छ। र विभिन्न किसिमका भनौँ न सिमिलर पोजिसनहरूमा चाहिँ बसेर काम गरेको रेकर्डहरू त्यसलाई चाहिँ ट्र्याकिङ गर्न सक्ने स्किल हुनुपर्छ भनेको भनेर यसले भनेको छ। र लाइफ इन्सुरेन्स प्रोडक्टहरूको बारेमा नलेज हुनुपर्ने पनि हुन्छ। बिजनेसका ट्रेनिङ र कर्पोरेट कल्चरहरूलाई म्यानेज गर्न सक्ने स्किल अथवा त्यो नलेज अनुभव हुनुपर्छ। टिमलाई लिड गर्न सक्ने, बिजनेसलाई चाहिँ नि अगाडि बढाउनका निम्ति कम्युनिकेसन गर्न सक्ने, गाइडिङ गर्न सक्ने हुनुपर्छ र भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनेको छ। एज चाहिँ 50% नकटेको हुनुपर्छ भनेको छ। अर्को भनेको एरिया ब्रान्च म्यानेजर चाहिएको छ, ब्रान्च म्यानेजरहरू चाहिएको छ। यो चाहिँ थुप्रै सिटीको लागि छ, जसमा नेपालमा कोशी प्रदेशको चाहिँ गाईघाट, दमक, इटहरी, विराटनगर, रङ्गेली र यिनीहरूको लागि रहेको छ। र मधेस प्रोभिन्सको लागि चाहिँ लाहान, मिर्चैया, वीरगन्ज, कलैया, लालबन्दी, चपुर अनि महेन्द्रनगर, धनुषा अनि निजगढ र जलेश्वरको लागि रहेको छ भने बागमती प्रोभिन्सको काठमाडौँ भ्याली अनि त्यसपछि पाँच खाल, बनेपा, सिन्धुली, मन्थली अनि चौता र हेटौँडाको लागि हेटौँडाको लागि रहेको छ। गण्डकी प्रोभिन्सको कावासोती अनि आबु खैरेनी, दुलेगौँडा त्यस गरी गोर्खा अनि सुन्दर बजार, यो सुन्दर बजार बेसी सहरको लागि, त्यसपछि पोखरा, स्याङ्जा, बागलुङ, बेनी र बुर्ति ब्याङ्कको लागि रहेको छ। यसै गरी लुम्बिनी प्रोभिन्सको तुलसीपुर अनि घोराही, भुरीगाउँ, भुमई, देवदह अनि चनौटा, जितपुर, कपिलवस्तुको जितपुर, त्यसै गरी भैरहवा अनि नेपालगञ्ज, कोहलपुर, रामपुर पाल्पा र अर्घखाँसी र प्युठानको लागि चाहिएको छ भने कर्णाली प्रोभिन्सको सुर्खेत र सल्यानको लागि चाहिएको छ। सुदूरपश्चिम प्रोभिन्सको धनगढी, डडेलधुरा र टिकापुरको लागि पनि चाहिएको छ है त। अब यसले कस्तो खालको स्किल अथवा क्वालिफिकेसन चाहिन्छ त भन्दा ब्याचलर्स डिग्री गरेको हुनुपर्छ कुनै पनि विषयमा, एटलिस्ट 5 वर्ष जति चाहिँ मार्केटिङ फिल्डमा चाहिँ काम गरेको हुनुपर्छ भनेको छ।
इन्सुरेन्स सेक्टरको बारेमा नलेज हुनुपर्छ, नेटवर्किङहरू कम्युनिकेसन कन्सल्टिङ स्किल हुनुपर्छ, र यो डिजिटल प्लेटफर्महरूको बारेमा र नलेज हुन्छ भने ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनेको छ। अर्को भनेको कम्प्लायन्स अफिसर चाहिएको छ काठमाडौँको लागि एकजना, र यसले इन्सुरेन्स म्यानेजर इकोनोमिक्स ल लगायतको सब्जेक्टहरू मास्टर्स डिग्री गरेको र 3 वर्षदेखि चाहिँ फिल्डमा काम गरेको हुनुपर्छ। यो लिगल रेगुलेसन र यो इन्डस्ट्रीको स्पेसिफिक गाइडलाइनको बारेमा चाहिँ नलेज भएको हुनुपर्छ भनिएको छ। यसै गरी फाइनेन्स डिपार्टमेन्टको लागि स्टाफ चाहिएको छ काठमाडौँको लागि, यो 3 इयर्स आर्टिलिसिप ब्याचलर्स डिग्री फ्रम फर्मल एजुकेसन भनेको छ भने यो सिमिलर पोजिसनमा चाहिँ काम गरेको वर्क एक्सपिरियन्स हुनुपर्छ, र यो एमएस अफिस सफ्टवेयरहरूको चाहिँ भनौँ न प्रयोग गर्न सक्ने त्यसको बारेमा त्यसमा काम गर्न सक्ने स्किल हुनुपर्छ भनेको छ। अकाउन्ट डिपार्टमेन्टको लागि पनि काठमाडौँको लागि स्टाफ चाहिएको छ, म्यानेजर ब्याचलर्स गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ, भ्याट ट्याक्स यसको बारेमा चाहिँ नलेज हुनुपर्छ र एमएस अफिसको नलेज हुनुपर्छ भनेको छ है त। अब यो के भनेको छ भने यहाँले नोट भनेर तपाईँले यसमा मस्ट अप्लाई विथ पर जब एप्लिकेसन र सिभी, होइन एउटा एप्लिकेसन लेटर र हामीले सिभी चाहिँ पठाउनुपर्छ अर्गनाइजेसनको इमेल ठेगानामा, र हामीले कुन ठाउँको लागि अप्लाई गर्ने हो त्यो डिटेलमा प्रोभिन्स र त्यहाँको स्टेसन लोकल ठाउँ त्यो चाहिँ खुलाउनुपर्छ भनेर भनेको छ। र हामीले यसमा चाहिँ नि कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ त भन्दा माथिपट्टि हेरौँ, लगभग यसले 15 दिन भनेको छ होइन, सरी जुनको 14 गतिभित्र होइन जुन 14 भित्र यहाँले हेर्न सक्नुहुन्छ, जुन 14 भित्र क्लोज थियो, जुन 14 को कार्यसमित्र हामीले हाम्रा डकुमेन्टहरू पठाइसक्नुपर्ने हुन्छ होइन। हाम्रो सिभी र एप्लिकेसन लेटर चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा पठाउने भनेको छ, इमेल ठेगाना यहाँनिर रहेको छ हजुरहरूले हेर्न सक्नुहुन्छ, म त्यो देखाउँदैछु। इमेल ठेगाना रहेको छ vacancy@reliablelife.com.in त्यति गरेँ vacancy@reliablelife.com.np एउटा इमेल छ, अर्को इमेल भनेको vacancy.reliablelife@gmail.com फेरि गरेँ vacancy.reliablelife@gmail.com हजुरहरूले यो इमेल ठेगानामा दुईवटामा जुनमा पठाउनु भए पनि हुन्छ। र यसको रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी यो चाहिँ ज्ञानेश्वर काठमाडौँमा रहेको छ, फोन नम्बर पनि यहाँ रहेको छ, यसको वेबसाइट पनि चाहिँ हेर्न सक्नुहुन्छ, बुझेर अप्लाई गर्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति पक्की पनि ठिकै रह्यो भन्ने मेरो बुझाइयो, कस्तो रह्यो हजुरको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गरेँ, र यो भिडियो हेर्ने कारणले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गरेँ, आजले बिदा मागेँ, धन्यवाद, नमस्ते।